हाम्रो YouTube च्यानलमा 1000 जना सब्स्क्राइबर 4000 घण्टा वाच टाइम वा 10 मिलियन भ्युज सर्ट यदि तपाईले भिडियो अपलोड गर्नुभएको छ भने यो क्याटेगोरी पुरा भने हामीले च्यानललाई मोनेटाइज गर्न सक्छौं। मोनेटाइज गर्दाखेरि सबैभन्दा पहिलो चरण भनेकै हामीले एडसेन्स अकाउन्ट क्रिएट गर्ने हो। अब आज मैले तपाईहरुलाई हामीले एडसेन्स अकाउन्ट प्रत्येक च्यानललाई क्रिएट गर्नुपर्ने हुन्छ। तर पहिला नै यदि तपाईले एडसेन्स अकाउन्ट बनाइसक्नु भएको छ आफ्नो च्यानल पहिलो च्यानलमा तपाईले त्यसलाई चाहिँ युज गराउनु भएको छ एडसेन्स अकाउन्ट बनाएर त्यसलाई भेरिफाई गरिसक्नु भएको छ भने त्यो एडसेन्स अकाउन्टलाई नै दोस्रो तपाईको YouTube च्यानलमा कसरी त्यसलाई चाहिँ लिंक गर्न सकिन्छ र दुईटै YouTube च्यानलबाट एउटै एडसेन्समा पैसा आउने अथवा एउटै बैंक अकाउन्टमा पैसा आउने कसरी बनाउन सकिन्छ एउटै एडसेन्सलाई दुईटा च्यानलमा लिंक गर्ने तरिकाको बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँनिर मेरो YouTube स्टुडियोमा गइरहेको छु। यहाँ जाँदाबित्तिकै तपाईले देख्न सक्नुहुन्छ 15559 यहाँनिर सब्स्क्राइबर। साइडमा अर्न अप्सनमा गएँ, अर्नमा गएर म अलिकति तल जान्छु। यहाँनिर मेरो यहाँनिर सब्स्क्राइबर तपाईले 1000 हुनुपर्ने हो, यति पुगिसकेको छ भने वाच टाइम 4000 घण्टा हुनुपर्ने 4026 घण्टा भएको छ। 2 स्टेप भेरिफिकेसन अन छ। त्यसैगरी फलो कम्युनिटी गाइडलाइन यो पनि ओके छ, कुनै पनि समस्या छैन। यो त सिधै चाहिँ मोनेटाइज गर्न सक्छ। यहाँनिर भनेको चाहिँ एप्लाई टु द YouTube पार्टनर प्रोग्राम भनिएको छ, हेर्नु होला। अब यहाँनिर तपाईले एप्लाई नाउ भन्ने जुन एउटा बटन देख्नु भएको छ त्यो एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लाई नाउमा क्लिक गर्नुहोस्। गर्दाखेरि त्यो तीनटा स्टेप यहाँनिर देखाउने छ, हेर्नु होला। तीनटा स्टेप मध्ये पहिलो स्टेप रिभ्यू बेस्ड टर्म भनेको छ स्टार्टमा क्लिक गरिदिनुस्। रिभ्यू बेस्डमा स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा गर्दाबित्तिकै यहाँनिर विभिन्न कुराहरू यहाँनिर देखाइएको छ। सम्पूर्ण कुरा रिड आउट गर्नु होला। रिड आउट गरेपछि अलिकति तल जानु, सम्पूर्ण कुरा हेर्दै जानुस्। तल आई एक्सेप्ट द YouTube पार्टनर प्रोग्राम टर्म्स भनेको छ, यहाँ क्लिक गर्नुस् र एक्सेप्टमा क्लिक गरिदिनुस्। एक्सेप्टमा क्लिक गर्दाबित्तिकै तपाईको यहाँनिर केही समय लगाइरहेको छ, हेर्नु होला। अब यहाँनिर तपाईको रिभ्यू बेस टर्म्स पहिलो स्टेप यहाँनिर टिक लागिसकेको छ। दोस्रोमा रहेको छ साइन अप फर एडसेन्स फर YouTube भनेको छ। दोस्रोमा स्टार्ट गर्नुहोस्। अब दोस्रोमा स्टार्ट गर्दाबित्तिकै यहाँनिर तपाईले अप्सन तीनटा पाउनुहुन्छ। एउटा यस आई हेभ एन एक्जिस्टिङ एडसेन्स फर YouTube और एडसेन्स अकाउन्ट भनेको छ। तपाईसँग पहिला नै यदि एडसेन्स अकाउन्ट छ भने तपाईले त्यो राख्न सक्नुहुन्छ। पहिला तपाईको कुनै च्यानल मोनेटाइज छ र त्यसैको एडसेन्सलाई पनि यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ भने। अर्को नो आई निड टु क्रिएट वान, तपाईले नयाँ पनि क्रिएट गर्न सक्नुहुन्छ र अर्को आई डोन्ट नो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले पुरानै मसँग भएको एडसेन्स अकाउन्टलाई यहाँनिर कनेक्ट गर्न गइरहेको छु। जसले गर्दा आई हेभ एन एक्जिस्टिङ एडसेन्स फर YouTube और एडसेन्स अकाउन्टमा क्लिक गरेँ र नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गर्दाबित्तिकै हाम्रो अगाडि पुनः यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आएको छ। यसमध्ये हाम्रो एडसेन्स अकाउन्ट कुन हो, जुन एडसेन्स अकाउन्ट हो त्यो एडसेन्स अकाउन्टलाई यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँनिर एडसेन्स अकाउन्टलाई क्लिक गरेँ। मैले पहिलो च्यानलको जुन एडसेन्स अकाउन्ट थियो बनाएको त्यसैलाई नै एड गर्न गइरहेको छु। यहाँनिर यु आर अलरेडी लिङ्क्ड टु एन एक्जिस्टिङ गुगल प्रोडक्ट भनेको चाहिँ विभिन्न कुराहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर कन्टिन्यू भन्ने अप्सन रहेको छ, कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्दाबित्तिकै तपाईले यस्तो खालको इन्टरफेस यहाँनिर देख्नुहुनेछ। सेटअप अकाउन्ट भन्ने तल अप्सन देखाएको छ, हेर्नु होला। सेटअप अकाउन्ट। अब सेटअप अकाउन्टमा क्लिक गर्नुहोस्। तल सेटअप अकाउन्टमा क्लिक गर्दाबित्तिकै पुनः यहाँनिर यस्तो खालको इन्टरफेस यहाँनिर खुलेको छ। रिडाइरेक्ट टु YouTube, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गर्दाबित्तिकै पुनः हामी YouTube स्टुडियोमा पुनः यहाँनिर आएका छौँ। एकछिन समय लिइरहेको छ यसले। अब यहाँनिर हेर्नु होला साइन अप फर एडसेन्स फर YouTube, यो दोस्रो पनि यहाँनिर ओके भइसकेको छ। तेस्रो स्टेपमा गएको छ गेट रिभ्यू। अब रिभ्यू हुनेछ र रिभ्यू हुँदाबित्तिकै तपाईको च्यानल मोनेटाइज हुनेछ। तपाईको अलरेडी यो अवस्थामा एडसेन्स अकाउन्ट पहिला नै भएको अवस्थामा तपाईलाई एकदम सहज रूपमा तपाईले दोस्रो YouTube च्यानलमा पनि त्यही एडसेन्स अकाउन्टलाई कनेक्ट गर्न सक्नुहुन्छ, जसरी मैले तपाईलाई कनेक्ट गरेर देखाएँ। साथीहरु, तपाईले पनि यसरी नै सजिलैसँग दुईटा च्यानल YouTube च्यानलमा एउटै एडसेन्स अकाउन्ट अथवा एउटै जिमेलबाट बनेको एडसेन्स अकाउन्टलाई त्यहाँ लिंक गर्न सक्नुहुन्छ र पेमेन्ट दुईटैको एउटै एडसेन्स अकाउन्टमा आउनेछ र बैंकमा आउनेछ। यो गर्दा फाइदा के हुन्छ भन्दा मानौ तपाईको एउटा च्यानलमा $50 पुग्यो, अर्कोमा 50 पुग्यो भने दुईटैको जोडेर एक महिनामा नै $100 क्रस हुनेछ र तपाईको पेमेन्ट रिलिज हुनेछ। यदि तपाईले अलग-अलग गर्नुभयो भने एउटामा पुगेको $50 ले त्यो रिलिज हुँदैन $100 नभएसम्मका लागि। त्यसपछि अर्को महिनामा पुगेपछि मात्रै रिलिज हुन्छ। एउटा यसको बेनिफिट हो भने
अर्को यसको एउटा नोक्सान के हो अथवा घाटा के हो भन्दा यदि इन केस कुनै एउटा च्यानलमा तपाईको समस्या आइदियो जसले गर्दा एडसेन्स अकाउन्ट डिजेबल भइदियो भने त्यसले दुईटैको पेमेन्ट आउनलाई समस्या गर्छ अथवा पेमेन्ट चाहिँ त्यहाँनिर नआउन सक्छ, होल्डमा रहन सक्छ। त्यो चाहिँ एउटा ठुलो समस्या हुन सक्छ यदि तपाईको च्यानलमा चाहिँ समस्या आयो। एउटा च्यानलमा समस्या आए पनि दुईटै च्यानलको इन्कमलाई त्यसले समस्या ल्याउने गर्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।